ओम शांति। ओम शांति। ओम शांति। ओम शांति। ओम शांति। ओम शांति। आज मिति 2078 साल चैत्र 4 गते शुक्रबार, तदनुसार 18-3-2022 को बाबाको साकार मुरली छ। मुरलीको मुख्य सारमा बाबा भन्नुहुन्छ, मिठी बच्ची, मायाको कुहिरो धेरै शक्तिशाली छ। मायाको कुहिरो धेरै शक्तिशाली छ। यसबाट खबरदार रहनु छ। यसबाट खबरदार रहनु छ। कुहिरोमा कहिल्यै पनि अल्मलिनु हुँदैन। बाबा भन्नुहुन्छ, कुहिरोमा कहिल्यै पनि अल्मलिनु हुँदैन। बाबाले मुरलीको मुख्य सारमा भन्नुभयो, मिठे बच्चे, मायाको कुहिरो धेरै शक्तिशाली छ। यसबाट खबरदार रहनु छ। कुहिरोमा कहिल्यै पनि अल्मलिनु हुँदैन। एकदमै बाक्लो कुहिरो लायो भने के हुन्छ? केही पनि देखिन्न नि, बाटो पनि देखिँदैन, अगाडि के छ के छैन थाहै हुँदैन, हैन? अल्मलिन्छ, कता जाने हो भन्ने थाहा हुँदैन। त्यस्तै बाबा भन्नुहुन्छ, मायाको कुहिरो पनि त्यस्तै छ, एकदमै शक्तिशाली छ। यो मायाको कुहिरोमा नअल्मलियो भन्नुहुन्छ। जब मायाको कुहिरो लाग्छ अनि कहाँ जाने हो, के गर्ने हो, हैन? के बोल्ने हो, के गर्ने हो, केही पनि अत्तोबत्तो हुँदैन है। त्यसै कारण बाबा भन्नुहुन्छ, यो मायाको कुहिरोमा कहिल्यै पनि अल्मलिनु हुँदैन। बाबाले प्रश्न सोध्नुहुन्छ, महावीर बच्चाहरूले कुन चाहिँ कर्तव्य गरेका थिए? कुन चाहिँ कर्तव्य गरेका थिए जसको यादगार शास्त्रहरूमा छ? जसको यादगार शास्त्रहरूमा छ। त बाबाले प्रश्नमा सोध्नुभयो, महावीर बच्चाहरूले कुन चाहिँ कर्तव्य गरेका थिए? के कर्तव्य गरेका थिए होला? महावीर भनेपछि कसको यादगार छ? हनुमानको, हैन? त हनुमानले चाहिँ के गर्नुभयो भनिएको छ? पहाडै बोकेर सञ्जीवनी बुटी लिएर आउनुभयो, हैन? अनि के गर्नुभयो त? मूर्छित बनेकालाई सुर्जित गर्नेको कार्य गर्नुभयो। त त्यो जुन शास्त्रमा यादगार छ, त्यो चाहिँ ज्ञानमा के को कर्तव्यको यादगार होला? कुन बच्चाहरूको कुन कर्तव्यको यादगार होला? हजुर हजुर, कसरी सुर्जित गर्ने? हजुर, हैन? त बाबाले उत्तरमा भन्नुहुन्छ, महावीर बच्चाहरूले मूर्छितलाई सञ्जीवनी बुटी दिएर सुर्जित बनाएका थिए, जसको यादगार शास्त्रहरूमा पनि देखाउँछन्। जसको यादगार शास्त्रहरूमा पनि देखाउँछन्। तिमी बच्चाहरूलाई दया आउनुपर्छ। बाबा भन्नुहुन्छ, तिमी बच्चाहरूलाई दया आउनुपर्छ। जो सेवा गर्दा गर्दै बाबाबाट वर्षा लिँदै
जो सेवा गर्दा गर्दै बाबाबाट वर्षा लिँदा लिँदै कुनै पनि कारणले बाबाको हात छोडेर गए उनलाई पत्र लेखेर सुर्जित बनाऊ। पत्र लेख, तिमीलाई के भयो? जसकारण पढाइ छोडिदियो। बाबा भन्नुहुन्छ पत्र लेख, तिमीलाई के भयो जसकारण पढाइ छोडिदियो। दुर्भाग्यशाली किन बन्यौ? गिर्दै गरेकालाई बचाउनु पर्छ। बाबा भन्नुहुन्छ गिर्दै गरेकालाई बचाउनु पर्छ। त बाबाले आज प्रश्नमा सोध्नुभयो महावीर बच्चाहरूको कर्तव्य कुन चाहिँ कर्तव्य गरेका थिए? महावीर बच्चाहरूले कुन चाहिँ कर्तव्य गरेका थिए जसको यादगार शास्त्रहरूमा छ? बाबा उत्तरमा भन्नुहुन्छ महावीर बच्चाहरूले मुर्शिदलाई सञ्जीवनी बुटी दिएर सुर्जित बनाएका थिए जसको यादगार शास्त्रहरूमा पनि देखाउँछन्। तिमी बच्चाहरूलाई दया आउनु पर्छ। जो सेवा गर्दा गर्दै बाबाबाट वर्षा लिँदा लिँदै कुनै पनि कारणले बाबाको हात छोडेर गए उनलाई पत्र लेखेर सुर्जित बनाऊ। हामी सँगै ज्ञानमा चल्नुहुने कति धेरै हुनुहुन्थ्यो होला हैन? हजुरहरू सँगै ज्ञानमा चल्ने कति धेरै हुनुहुन्थ्यो हैन? त उहाँहरू अहिले कहाँ जानुभयो त? कोही कति महिनामा, कोही कति वर्षमा छोडेर जानुभयो नि त। त्यस्तो बच्चाहरूलाई देखेर, आफ्नो साथीहरूलाई देखेर बाबा भन्नुहुन्छ हामीलाई दया आउनु पर्छ। कोही आत्माहरू कति सेवादारी हुनुहुन्थ्यो हैन? बाबाको एकदमै राम्रो बच्चा हुनुहुन्थ्यो, तैपनि कसैको घर गृहस्थीको कुनै कारणले गर्दा हैन, कसैको केही समस्या, केही परिस्थितिको कारणले गर्दा केही समयको लागि छोड्दा छोड्दै सधैँको लागि छुटेको हुन्छ हैन? मनमा त हुन्छ, संकल्पमा त हुन्छ, तैपनि कसैलाई फेरि जगाउनु पर्ने हुन्छ कि। त्यसै कारण बाबा भन्नुहुन्छ उनलाई पत्र लेखेर जगाऊ। अब पहिला पहिला त बाबाको पालामा त पत्र लेख्ने चलन थियो हैन? अहिले त हामी भेटेर पनि, फोन मार्फत पनि हैन, मिडियाको कुनै पनि साधनबाट पनि हामीले चाहिँ सम्पर्क गरेर हैन कुरा गर्न सकिन्छ। त बाबा भन्नुहुन्छ त्यस्तो आत्मालाई पत्र लेखेर भए पनि हैन त्यो आत्मालाई सम्पर्क गर भन्नुहुन्छ। तिमीलाई के भयो जसकारण पढाइ छोडिदियो? के कारणले छोड्नु भयो त नि भन्दाखेरि केही कारण बताउनु होला। अब यो कारणले छोड्नु भएको रहेछ, अब फेरि आउनु पर्छ भनेर उहाँहरूलाई हामीले फेरि सुर्जित गर्नुपर्छ। बाबा भन्नुहुन्छ दुर्भाग्यशाली किन बन्यौ भनेर सोधा। सौभाग्यशाली बन्नेवाला आत्मा, बनिरहेको आत्मा फेरि दुर्भाग्यशाली किन बन्यो? पढाइ छोड्यो, बाबाको हात र साथ छोड्यो त दुर्भाग्यशाली बन्यो। बाबा भन्नुहुन्छ गिर्दै गरेकालाई बचाउनु पर्छ। गीतमा छ नयनहीनको राह दिखाओ प्रभु। ओम शान्ति। यो गीत धेरै सामान्य रूपमा गाउँछन् हे भगवान अन्धाहरूको लट्ठी बन्नुहोस्, किनकि भक्ति मार्गमा धेरै ठक्कर खान्छन् तर बाबालाई पाउँदैनन्। भक्तिमा पूजा गरियो हैन, अनेक चिजहरू गरियो तर थाहा छैन नि त कता जाने हो। तमसोमा ज्योतिर्गमय भनियो हैन, मलाई अन्धकारबाट उज्यालोतर्फ लिएर जानुस्, प्रकाशतर्फ लिएर जानुस् भनियो। तर प्रकाशतर्फ भनेको कता हो त नि, उज्यालो भनेको कता हो त नि भन्ने कुरा नै थाहा छैन। आत्माले भन्छ हे बाबा म हजुरसँग मिल्नको लागि यस शरीरद्वारा धेरै भड्किएँ। हजुरलाई पाउने बाटो धेरै कठिन छ। भक्ति मार्गमा त कति भड्कियौं हैन, कति धक्का खायौं, कति कठिन यात्रा गरियो
है। त भक्तिमा हेर्नुहोस् त एउटा सानो केही लगाउनु पर्यो भने पनि हैन कति चाहिँ कष्ट छ नि, दुःख छ नि त। सबै कुरा गर्न पर्यो, सामग्री जोड्न पर्यो हैन, कति धेरै कुराहरू नियमहरू छन्। यो त अवश्य मनुष्यले सम्झन्छन्, जन्म जन्मान्तर हामीले भक्ति गर्दै आयौं। यो जान्दैनन् हामीलाई ज्ञान मिल्छ अनि हामी नयनहीनबाट नयनयुक्त बन्नेछौँ। त भक्ति गर्दाखेरि हामीलाई थाहा थियो र यो दिनमा यसरी बाबाको ज्ञान पाइन्छ भनेर? थाहा थिएन नि। आँखा त बल्ल हैन, आँखा देख्ने भएपछि बल्ल यस्तो हुने रहेछ भन्ने थाहा हुन्छ। त्यस्तै हामीले पनि भक्तिमा त भगवानको सत्य परिचय नै थिएन, तर त्यो बेलामा यदि बाबा पाएको भए, पहिल्यैबाट बाबा पाएको भए यति भड्किनु पर्ने थिएन भन्ने लाग्छ। त बाबा भन्नुहुन्छ हामीलाई थाहा थिएन कि हामीले यसरी ज्ञानलाई प्राप्त गर्छौं, नयनहीनबाट नयनयुक्त बन्नेछौं। भक्ति मार्गको कायदा हो भक्ति गर्नु धक्का खानु। भक्तिको पाठ नै के रहेछ त? भक्ति गर्नु, धक्का खानु, खोज्नु, भड्किनु हैन, हरेक मूर्तिमा मन्दिरमा गएर माथा टेक्नु, यो भनेको भक्तिको पाठ रहेछ। बाबा भन्नुहुन्छ आधा कल्प धक्का खाएका हौ, तिमीले अब धक्का खान बन्द गरिदियौ। तिमीले भक्ति गर्दैनौ न शास्त्र नै पढ्छौ। जब भगवान मिल्यो फेरि त्यो सबै किन गर्ने? हराएको चिज तबसम्म मात्र खोजिन्छ जबसम्म प्राप्ति हुँदैन। भेटाइसकेपछि फेरि त्यही चिज खोजिन्छ र? खोजिँदैन नि। त भक्ति गरियो, भगवानको खोजी गरियो, अब भगवान प्राप्ति भइसकेको छ भनेदेखि भक्ति गर्नुको आवश्यकता पर्दैन। बाबा भन्नुहुन्छ जब भगवान मिल्यो फेरि यो सबै किन गर्ने? जबकि हामीलाई आफ्नो साथमा लिएर जाने भगवान मिल्नु भएको छ, फेरि हामीले किन धक्का खाने? भगवान आउनुहुन्छ भने अवश्य सबैलाई साथमा लिएर जानुहुन्छ हैन। त बाबा कालको पनि काल, महाकाल आएपछि कसैलाई पनि छोड्नुहुन्न। काल आयो भने त एउटा दुईटालाई लिएर जान्छ भन्छन् नि, तर बाबा त महाकाल हुनुहुन्छ, उहाँले सबैलाई लिएर जानुहुन्छ। सबैले धक्का खाइ पनि रहन्छन् र एक अर्कालाई आशीर्वाद पनि दिइरहन्छन्, केही पनि बुझेका छैनन्। यो संसारको खेल कस्तो छ, धक्का पनि खाइरहेका छन् एकअर्काले एकअर्कालाई गिराइ पनि रहेका छन्, तर फेरि पनि सुख शान्तिको लागि आशीर्वाद पनि दिन्छन् हैन। त बाबा भन्नुहुन्छ पोप साधु सन्त जो आउँछन् उनको लागि सम्झन्छन्, यी गुरुहरूले हामीलाई बाटो बताउँछन् भगवानसँग मिल्ने। तर ती गुरुहरू स्वयंले पनि बाटो देखेका छैनन् भने बाबा भन्नुहुन्छ देखाउँछन् कसरी? बाटो देखेकोले मात्र देखाउन सक्नुहुन्छ। जुन आत्मा, चाहे त्यो देवात्मा हुनुहुन्छ चाहे धर्मात्मा हुनुहुन्छ, उहाँहरू सबैजना यही जन्मको मरणको चक्रमा आउनुहुन्छ भनेदेखि उहाँहरूले पनि मुक्ति र जीवन मुक्तिको बाटो देख्नु भएको पनि छैन र अरूलाई देखाउन पनि सक्नुहुन्न। आशीर्वाद दिन्छन् भने पनि केवल यति भनिदिन्छन् भगवानलाई याद गर, राम राम भन। आखिर गुरुहरूले पनि जोडाइदिने त उनी भगवानसँगै त हो नि हैन, प्रयास त हो नि, भगवानलाई याद गर्नुहोस्, राम राम भन्नुहोस् भनेर भगवान तर्फ नै इसारा गरिदिनुहुन्छ। जस्तै बाटोमा कसैसँग सोध फलानो स्थान कहाँ होला, भनिन्छ यो बाटो जानुभयो भने पुग्नुहुनेछ। यस्तो भनिँदैन साथमा लैजान्छु, जसलाई बाटो चाहिन्छ त्यो बताइन्छ, तर साथमा कुनै गाइड त चाहिन्छ नि, बिना गाइड त अलमलमा परिन्छ। जस्तै तिमीहरू पनि एक दिन कुहिरोको कारण जंगलमा अल्मलिएका थियौ हैन। त बाटो देखाउनेले त बाटो देखाइदिनुहुन्छ यो बाटो जानु भनेर, त्यही बाटोमा सँगै लिएर जानेवाला त कोही मिल्दैन नि त्यसरी, हाम्रै लागि भनेर कसैले गरिदिन्छ र? त बाबा भन्नुहुन्छ आखिर गुरुहरूले पनि बाटो देखाइदिने हो हैन, यसरी गयो भने पुगिन्छ होला भनेर आफूले जाने अनुसारको भनिदिने हो, तर त्यो बाटोबाट गइन्छ कि गइँदैन, पुगिन्छ कि पुगिँदैन, स्वयंले प्राप्त गर्नुभएको छ कि छैन भन्ने कुरा थाहा छैन। केही अनुभूति भयो होला केही राम्रा गुणहरूको हैन, तर भगवानकै प्राप्ति कुनै गुरुको आधारमा चाहिँ हुँदैन। बाबा भन्नुहुन्छ हैन, त कुनै बेलामा यो
भएको थियो होला कि बाबाको बच्चाहरू पनि कुहिरोमा अल्मलिनु भएको थियो जङ्गलमा हैन। त्यो यादगार बाबाले फेरि मुरलीमा चलाउनु भएको छ। त्यो भएको घटनालाई चाहिँ बाबाले भन्नुभएको छ। यो मायाको कुहिरो धेरै जबरजस्त हुन्छ। जङ्गलमा कुहिरो बाक्लो छ अनि के हुन्छ थाहा हुँदैन। त्यस्तै मायाको कुहिरो पनि बाबा भन्नुहुन्छ जबरजस्त हुन्छ। स्टिमर चलाउनेले कुहिरोको कारण बाटो देखिँदैन, धेरै सावधानी राख्छन्, त्यस्तै त्यो फेरि हो मायाको कुहिरो। यति बाक्लो कुहिरो हुन्छ कि त्यहाँ लाइट पनि छिर्दैन कि, अनि त्यहाँ त्यस्तोमा चाहिँ सेतो लाइट छिर्दैन, पहेँलो लाइट बाल्न पर्छ कि, एकदमै त्यो हाई पावरको। बाबा भन्नुहुन्छ कसैलाई बाटोको कारण थाहा हुँदैन, बाटोको बारेमा थाहा हुँदैन। एक आपसमा सिग्नल दिनको लागि अर्कै लाइट प्रयोग गर्नुपर्ने हुन्छ। बाबा भन्नुहुन्छ जप तप तीर्थ आदि गरिरहन्छन्, जन्म जन्मान्तर भगवानसँग मिल्नको लागि भक्ति गर्दै आयो। अनेक प्रकारको मत पनि मिल्छ, जस्तो सङ्ग त्यस्तै रङ्ग। हर जन्ममा गुरु पनि बनाउनु पर्छ। भक्तिमा त हैन सङ्घको रङको आधारमा पनि कति कुरा गरियो नि। फलानु मन्दिरमा जानु पर्यो, बिहान लजानु पर्यो, फलानुले गुरु बनाउनु भयो गर्नु पर्यो हैन। गुरुलाई यसरी मान्नु भयो, फलानुले देखियो सिकियो, त्यो अनुसारमा आफूले पनि गरियो। अब तिमी बच्चाहरूलाई को मिल्नु भएको छ? गुरुको पनि गुरु सद्गुरु मिल्नु भएको छ। उहाँले स्वयं भन्नुहुन्छ मैले कल्प कल्प आएर तिमी बच्चाहरूलाई फर्काएर घर लिएर जान्छु, फेरि विष्णुपुरीमा पठाइदिन्छु। अहिले हामीले बाबासँग वर्षा लिइरहेका छौँ। मानौ कुनै गुरु वा पण्डित आदि आएर यो ज्ञान लिएर अरूलाई भने मनमना भव शिव बाबालाई याद गर। यसो भनेमा उनका शिष्य आदिले सोध्नेछन् यो ज्ञान कहाँबाट लिनुभयो। उनले झट्ट सम्झन्छन् गुरुले अर्कै बाटो लिएछन् अनि उनको दोकान खतम हुन्छ। कुनै गुरु आउनुभयो, यहाँको ज्ञान सुन्नुभयो, अनि उहाँहरूले पनि आफूले सुनेको कुरा त अरूलाई सुनाउनु पर्यो नि। त उहाँहरूले पनि फेरि शिव बाबालाई याद गर्नुहोस्, बाबा यस्तो हुनुहुन्छ, मनमना भव भनेर यसरी सिकाउनु भयो भने जुन पहिला दिएको ज्ञान सुनेका शिष्यहरू छन् उनीहरूलाई त लाग्छ कि अब गुरुले अरू नै कुरा सुनाउन थाल्नु भयो भनेपछि कहीँ अन्तबाट ज्ञान लिनुभएको छ भनेपछि गुरुको पछि लाग्न छोडेर फेरि यतैतर्फ आउनुहुन्छ अनि गुरुको आफ्नो दोकान फेरि हैन आय स्रोत नै खतम हुन्छ। बाबा भन्नुहुन्छ मान्यता खतम हुन्छ भन्ने छन्। हजुरले ब्रह्मकुमारीहरूसँग ज्ञान लिनुभयो भने हामी पनि किन बिकेको पासमा नजाने। स्वयं गुरुहरूले पनि भन्छन् सबै जिज्ञासुले हामीलाई छोडिदिन्छन्। हामीले नै यस्तो भन्न थाल्यौँ भनेदेखि त फेरि हैन सबैले छोड्छन् नि त हामीलाई। फेरि गुरुहरूको पण्डितहरूको कतिको आय स्रोत नै खतम हुन्छ। बाबा भन्नुहुन्छ फेरि हामीले कहाँबाट खाने। सारा धन्दा खतम हुनेछ, सारा मान खतम हुनेछ। यहाँ त 7 दिन भट्टीमा राखेर सबै थोक गराउनु पर्ने हुन्छ। रोटी पकाऊ यो गर जसरी सन्यासीहरूले पनि गराउँछन् ताकि देह अभिमान टुटोस्। फेरि यस्तोलाई टिक्न धेरै बाबा भन्नुहुन्छ फेरि यस्तोलाई टिक्न धेरै मुस्किल हुन्छ। अर्को कुरा हो जो बाहिरबाट आउँछन् उनलाई पहिला सुरुमा बाबाको परिचय दिनुपर्छ। हामीले माता पिताद्वारा विश्वको मालिक बन्ने वर्षा लिइरहेका छौँ। त बाबाको यज्ञमा त हरेक प्रकारको सेवा हामीले गर्नुपर्छ। जसरी आश्रमहरूमा पनि बाहिर आश्रमहरूमा पनि के हुन्छ देह अभिमान टुटोस् भनेर हरेक कुरा गराइन्छ हैन। ठुला ठुला राजा महाराजाहरूलाई पनि पहिला पहिला हामीले सुन्छौँ गुरुकुलमा लगिन्थ्यो हैन, जहाँ हरेक कुराहरू गर्न लगाइन्थ्यो। किनभने राजा भइसकेपछि उहाँहरूले सानो सानो कुरा पनि सिक्नुपर्छ, जान्नुपर्छ, ताकि अरूको दुःख र पीडालाई पनि महसुस गर्न सकियोस् र साथसाथमा देह अभिमान पनि नआओस् हैन। त्यस्तै बाबाको यज्ञमा पनि हरेक कुराहरू हामीले सिक्नुपर्छ। बाबा भन्नुहुन्छ सुरुमा कोही पनि आत्मा आउँछ भने उसलाई बाबाको परिचय दिनुपर्छ, माता पिताको परिचय दिनुपर्छ, विश्वको मालिक कसरी बन्ने, वर्षा कसरी लिन्छ भनेर। बाबा भन्नुहुन्छ बाबा हुनुहुन्छ विश्वको रचयिता,
हाम्रो लक्ष्य उद्देश्य हो नरबाट नारायण बन्ने। तपाई पनि आउनुहुन्छ भने 8 दिन आएर पढ्नुपर्छ। धेरै कडा मेहनत छ। यतिकै अभिमान कसैको तोड्न सकिँदैन। यस्ता मानिसहरू छिट्टै आउन सक्दैनन् हैन। हामी यति ज्ञानी छौं, यिनीहरूले के जानेछन् र, न कुनै के पढेछन् न शास्त्र पढेछन्, यिनीहरूको ज्ञान हामीले किन सुन्ने भनेर साधारण तरिकाले कुमारहरूलाई मात्र हेर्नुहुन्छ, माताजीहरूलाई साधारण तरिकाले हेर्नुहुन्छ हैन। तर बाबाको ज्ञान यति चाहिँ महान ज्ञान, यति गुप्त ज्ञान छ। यो ज्ञान सुन्नको लागि पनि बाबा भन्नुहुन्छ मनुष्यहरूलाई छिट्टै आउन सक्दैनन्। बाबा सम्झाउनुहुन्छ तिमीहरू भाइ बहिनी हौ, एक अर्कालाई सम्झाउन सक्छौ। मानौ कुनै बच्चाहरूले धेरै राम्रो सेवा गर्थे, धेरैलाई सम्झाउँथे, अहिले बाबाको हात छोडिदिएका छन्। अब यो त तिमीलाई थाहा छ। शिव बाबाले हामीलाई पढाउनुहुन्छ ब्रह्माद्वारा, डाइरेक्ट त पढाउन सक्नुहुन्न। बाबा भन्नुहुन्छ त्यस्ता आत्माहरू जसले धेरै सेवा गर्थे, धेरैलाई ज्ञान सुनाउँथे, हामी भन्दा पनि अगाडि गएका थिए, तर अहिले फेरि हात छोडिदिएका छन् भन्नुहुन्छ। त त्यस्तो आत्मालाई पनि फेरि सम्झाउनु छ। बाबा भन्नुहुन्छ ब्रह्माद्वारा स्थापना गराउँछु। बाबाले आएर हामीलाई पढाउनुहुन्छ ब्रह्माद्वारा, राजयोग सिकाउँछु। यदि कसैले ब्रह्माको हात छोडे मतलब शिव बाबाको हात पनि छोडे हैन। आश्रममा गएर किन सुन्ने? बाबाको मुरली त घरै बसेर सुन्न पाइन्छ, यहीँ बसेर याद गर्छु भनेर हामीले हैन यज्ञबाट टाढा भयौं भने पनि त्यो पनि के भयो त? बाबाको हात छुट्यो हैन। त ब्रह्मा बाबालाई नमान्नु भनेको शिव बाबालाई पनि नमान्नु हो भन्नुहुन्छ नि बाबाले, किनभने त्यो आधार त ब्रह्मा बाबा भन्नुभयो नि। त्यही भएर हामीलाई ब्रह्मा बाबालाई पनि मान्नुपर्छ र हामी यज्ञमा पनि आएर मुरली चाहिँ सुन्नुपर्छ। विचार गरिन्छ फलानुले किन छोड्यो, सोधिन्छ भाग्यशाली बन्नुको सट्टा दुर्भाग्यशाली किन बन्यो? तिमी कोसँग रिसायौ? बहिनीहरूसँग रिसायौ होला। तिमी जो यति वर्ष लिनेवाला थियौ फेरि के भयो? के सिकाउने बाबाले तिमीलाई केही भन्नुभयो जसकारण पढाइ छोडिदियौ अनि दुर्भाग्यशाली बन्यो? बाबाले कति कडा तरिकाले भन्नुहुन्छ हैन। त कति बच्चाहरूले छोड्नुहुन्छ, किन छोड्नुहुन्छ त हैन? त कोही दिदी बहिनीले केही भनेको आधारमा छोड्नु भयो कि हैन? त यसमा चाहिँ हामीले कोही व्यक्तिलाई हेर्ने होइन। आखिर बाबाले हामीलाई कहिले गाली गर्नु भएको छ र मुरलीमा? बाबाले त हरेक दिन यति प्यारले यति स्नेहले हामी बच्चाहरूलाई पालना दिइराख्नु भएको छ, यति अनमोल ज्ञान रत्नबाट हैन। त्यसै कारणले बाबा भन्नुहुन्छ बाबाले पनि सोध्न सक्नुहुन्छ तिमीले राजयोग सिक्न किन छोडिदियौ? तिमी पनि आश्चर्यवत बाबाको बनन्ती कथन्ती भागन्तीमा आयौ हैन। बाबालाई छोड्नु भनेको त भागन्तीमा आइयो नि त हैन। आफ्नो तकदीरको रेखा मेटाइदियौ, समय देखेर उनलाई लेख्नुपर्छ हैन। यस्तो तरिकाले हैन, यस्तो तरिकाले लेख्ने कि त्यो आत्मालाई पनि लागोस् हो बिउजियोस् के भयो, म पहिला यस्तो थिएँ फेरि किन यस्तो बने भन्ने लागोस्। त्यसरी बाबा भन्नुहुन्छ त्यस्तो आत्मालाई लेख भन्नुहुन्छ। हुन सक्छ पत्र पढेर फेरि जाग्न सक्छन्। गिरेकालाई बचाउनु पर्छ, कसैलाई डुब्नबाट बचाइन्छ भने इनाम दिन्छ। जसरी कोही मान्छे कहीँ पानीमा डुब्न लागेको छ, उसलाई बचायो भनेदेखि हैन कत्रो इनामहरू पनि मान्छेले पाएका छन् नि त हैन। त्यस्तै गरी यहाँ पनि कोही ज्ञान मार्गमा गिर्नु भएको छ भने त्यस्ता आत्मालाई पनि हामीले जगाउनु पर्छ, बचाउनु पर्छ। यसबाट हामीलाई पनि इनाम मिल्छ। त्यो भनेको सूक्ष्ममा हाम्रो स्थिति अवस्था पनि बन्छ। यसबाट पनि डुब्नबाट बचाउनु छ। ज्ञानको कुरा हो, लेख्नुपर्छ तिमीले तारनहारको हात छोडिदियौ भने डुबेर मर्छौ। पौडिएर निकाल्नेहरूले आफ्नो ज्यानलाई जोखिममा पारेर अरूलाई बचाउँछन्। कसैलाई राम्रोसँग पौडिन आउँदैन भने स्वयं पनि हराउँछन् हैन। हामी पनि त्यस्तो हुन भएन। अरूलाई उद्धार गर्छु भन्दा भन्दा उसैको कुरा सुनेर अत नि हो त नि भनेर आफै फेरि डुब्यौ भनेदेखि न आफ्नो उद्धार न अर्काको उद्धार हैन। आफू शक्तिशाली छौं भनेदेखि बल्ल त्यो आत्मालाई हामीले उद्धार गर्न सकिन्छ
हैन। फलानुलाई नि यस्तो भन्नुभएको थियो, यो त नि भन्न थालेर फेरि हामी त्यहाँ डुब्न भएन। अर्काको परिस्थिति हेरेर आफू शक्तिशाली भएर नै अरू आत्मालाई तान्न पर्यो। आफै कमजोर छ भने जसलाई तान्नको लागि हात दिएका छौँ त्यसैले फेरि हामीलाई पनि तान्दिन्छ। बाबा भन्नुहुन्छ तिमीले पनि कसैलाई डुबेको देख्यौ भने 10-20 चिठी लेख। यो कुनै इन्सल्ट हुँदैन। 10-20 वटा पत्र लेखेर पठाऊ भन्नुभएको छ आज बाबाले, हैन। त्यो आत्माको इन्सल्ट गरेको होइन, त्यो आत्मालाई जगाउने यो पनि सेवा हो। तपाईले यति समय हात पक्रिनु भयो, अरूलाई पनि सम्झाउनु भयो, फेरि तपाई कसरी डुब्नुहुन्छ, हैन। तपाईलाई डुब्न सुहाउँदैन, यसरी डुब्न हुँदैन, हैन। हजुरको कारणले कति आत्माहरू ज्ञानमा आउनुभयो, बाबाको कत्रो सेवा भयो, हैन। फेरि हजुरको अहिले यस्तो अवस्था किन भयो भनेर आज बाबाले मुरलीभरि धेरैचोटि हामीलाई इशारा गर्दै हुनुहुन्छ। त्यस्ता आत्मालाई जगाउनु पर्छ। तिमीले प्रेमसँग लेख, बहिनीजी तपाई त राजयोग सिकेर पार जानेवाला हुनुहुन्थ्यो, अब तपाई स्वयं डुबिरहनु भएको छ। दया आउँछ बिचारालाई बचाऊ, फेरि कोही बच्छन् वा बच्दैनन् यो त भयो उनको तकदीर। अर्को कुरा, यो जुन प्रदर्शनीमा विचार लेखेर दिन्छन्, यहाँ नरबाट नारायण बन्ने मार्ग बताइन्छ। यो राजयोग धेरै राम्रो छ। पुग्यो, लेखेर बाहिर निस्कियो अनि बिर्सियो, हैन। प्रदर्शनीमा चाहिँ चित्र सम्झाइन्छ अनि त्यहाँ लेख्न पनि लाइन्छ अन्तिममा कस्तो लाग्यो भनेर आफ्नो सुझाव दिन लगाइन्छ। तर सुझाव दिने बेलामा कतिले लेख्नुहुन्छ हो यो यस्तो राम्रो ज्ञान रहेछ, साँच्चै नै भगवानले दिनुभएको ज्ञान, नरबाट नारायण बनाउनेवाला ज्ञान रहेछ भनेर लेख्यो, बाहिर गएपछि सकियो। अब त्यस्ता आत्मालाई पनि पक्रिनु पर्यो। बाबा भन्नुहुन्छ त्यसैले जसले लेख्छन् उसको पछि लाग्नुपर्छ। लेख्नु भयो नि त, उहाँले एकचोटि अनुभव त गर्नुभयो नि ज्ञान राम्रो लागेर, भनेपछि त्यस्तो आत्मालाई पनि बाबाले भन्नुहुन्छ तपाईले यो विचार लेखेर दिनुभएको थियो, तर आफूले के गर्नुभयो? न आफ्नो फाइदा गर्नुभयो न अरूको। पहिलो मुख्य कुरा हो माता पिताको परिचय दिनु। त त्यस्तो आत्मालाई गएर पनि हामीले जगजगाउनु पर्यो, सम्झाउनु पर्यो। हजुरले त यो लेख्नु भएको थियो, अब आएर बुझ्नुहोस्, हैन। बाबाको परिचय हजुरले पनि लिनुहोस्, थाहा पाउनुहोस्, त्यो सम्बन्धको अनुभूति गर्नुहोस्, हामीले सम्झाउनु पर्यो। त्यसैले बाबाले प्रश्नावली बनाउनु भएको छ। सोध, परमपिता परमात्मासँग तपाईको के सम्बन्ध छ? के वर्षा मिल्छ? यो लेख्नु पर्छ। बाँकी सारा प्रदर्शनी सम्झाएर अन्तिममा लेख्नाले कुनै फाइदा छैन। मुख्य कुरा हो माता पिताको परिचय दिनु। त पहिला पनि फर्म भर्न पर्ने हुन्छ, हैन। पहिला यो नियम थियो कि पहिला फर्म भरेर तपाईले चाहिँ, हैन, भगवानसँग तपाईको के सम्बन्ध छ भनेर पहिला उहाँहरूलाई फर्म भराउने, अनि त्यसपछि अनि ज्ञान सुनाउने, अनि अन्तिममा फेरि उहाँहरूले के बुझ्नुभयो भनेर पनि सोध्ने। बाबा भन्नुहुन्छ दिलैबाट सम्झाएर फेरि लेखाउनु पर्छ। वास्तवमा उहाँ जगत अम्बा जगत पिता हुनुहुन्छ। वास्तवमा बाबाबाट वर्षा मिल्छ भनेर अरूले लेख्छन्। यो लेखेर दिए भने सम्झ तिमीले केही सेवा गर्यौ। फेरि यदि आएनन् भने चिठी लेख्नु पर्छ। वास्तवमा यहाँ जगत अम्बा र जगत पिता हुनुहुन्छ भने फेरि वर्षा लिन किन आउनुहुन्न? अचानक कालले खान्छ। बाबाले भन्नुभयो यदि हामीले ज्ञान सुनाएर कोही पनि आत्माले बाबाको बारेमा केही लेखे, ज्ञान केही बुझेर लेखे भनेदेखि बल्ल तिमीले सेवा गर्यौ भन्नुहुन्छ बाबाले। र त्यस्ता आत्मालाई फेरि, हैन, चिठी पनि लेख भन्नुहुन्छ, किनभने अचानक कालले खानेवाला छ। हजुरले बुझ्नु भएको थियो त आउनुहोस् भन्नुपर्छ। मेहनत गर्नुपर्छ। प्रदर्शनी गर्यो, त्यसबाट मुस्किलले कुनै 2-4 मात्र निस्के भने फाइदा के भयो, हैन। प्रदर्शनी गरायौं, धेरै आत्मालाई सुनायौं, तर 2-4 जना भन्दा निस्केनन् भने फाइदा त भएन नि। जसले अलिकति बुझेका छन् तिनीहरूलाई पनि निकाल्नु पर्यो। बच्चाहरूले पुरुषार्थ गर्नुपर्छ। आउन छोडे भने चिठी लेख्नुपर्छ। तपाईले बेहदको बाबाबाट वर्षा लिँदै हुनुहुन्थ्यो, फेरि मायाले तपाईलाई पक्रेर लयो, प्रभुलाई छोडिदिनु भयो। त यसरी चाहिँ सम्झाउनु पर्छ भन्नुभयो बाबाले।
तपाईले बेहदको बाबासँग वर्षा लिँदै हुनुहुन्थ्यो। फेरि मायाले तपाईलाई पक्रेर लग्यो, प्रभुलाई छोडिदिनु भयो। यसरी त तपाईले आफ्नो पदभ्रष्ट गर्नुहुन्छ। जो महावीर छन् उनले झट्ट सञ्जीवनी बुटी दिन्छन्। यो बेहोस भयो। आफ्नो साथीहरूको अवस्था देखेर हैन, अब यो बेहोस हुन लाग्यो भनेपछि सञ्जीवनी बुटी दिनु पर्यो हैन। मायाले नाकमा समात्यो भने उनलाई बचाउनु पर्छ। यति मेहनत गर्यो भने करोडौंमा कोही निस्कनेछन् हैन। त देवता खोज्नको लागि, देवकुलका आत्मा खोज्नको लागि पनि मुस्किल छ नि त, मेहनत गर्न पर्यो नि त। यसरी हामीले आत्माहरूलाई जगायौं भने बल्ल करोडौंमा कोही आत्मा मात्रै हैन निस्कन्छन् भन्नुहुन्छ। हामीलाई पनि त दिदीहरूले कति मेहनत गरेर बनाउनु भयो हैन। आएन मलाई कतिचोटि फोन गरेर बोलाउनु भयो हैन। कसैलाई प्रसादले पनि जगाउनु भयो, कसैलाई दिदीहरूको बोलीले, कसैलाई टोलीले हैन। हामी सबैजनालाई जसरी जगाएर आज हामी यहाँ छौं, त्यस्तै अरू आत्मालाई पनि हामीले जगाउनु छ। बाबा भन्नुहुन्छ जाँच गर्नुपर्छ, यो कलमी कस्तो छ। बच्चीहरूले लेख्छन् हाम्रो घाँटी नै सुक्यो, तर तिमी बढी कुरामा जाँदै नजाऊ, पहिलो मुख्य कुरा सम्झाएर लेखाऊ, फेरि अरू कुरा गर। सम्झाउँदा सम्झाउँदा यति धेरै प्रश्नहरू सोध्छन् नि नयाँ आत्माहरूले, जिज्ञासुहरूले सोध्नुहुन्छ कि धेरै कुराहरू सोध्नुहुन्छ, भन्दा भन्दा घाँटी नै सुक्छ। त अरू कुरामा गएर विस्तारमा गएर केही पनि फाइदा छैन। जुन ज्ञानका मुख्य कुराहरू छन् त्यही पोइन्टमा नै हामीले सम्झाउनु पर्छ। एउटै त्रिमूर्तिको चित्रमा पुरा बुझाऊ। माता पिता हुनुहुन्छ भने अवश्य निश्चय गर्नुपर्छ भने उहाँबाट वर्षा लिनु छ। कोही जतिसुकै बुढो भए पनि यी दुई शब्द त सबैलाई सम्झाउन सकिन्छ नि। यदि यी दुई शब्द पनि धारणा गर्दैनन् भने बाबाले बुझ्नुहुन्छ यिनको बुद्धि कहीँ किचडमा फसेको छ, धेरै बोल्नु हुँदैन। यदि त्यो आत्माले बाबाको परिचय हैन दिँदाखेरि पनि उनले विश्वास गर्दैन, आत्मालाई पनि विश्वास गर्दैन, मान्दैन र परमात्मालाई पनि मान्दैन भने बुझ्नु पर्यो कि यो आत्माको दिन आएको छैन, कहीँ न कहीँ बुद्धि फसेको छ किचडमा हैन। त त्यो आत्मासँग धेरै बहस नगर्ने, बोलेर मात्र जितेर फाइदा छैन। उसलाई चाहिँ चुप त गराइएला, तर उसले बाबालाई त मान्ने भएन नि त, बाबाप्रति नै विश्वास छैन भने। बाबा भन्नुहुन्छ केवल बाबा र वर्षालाई याद गर। वर्षा हो विष्णुपुरी जसको तिमी मालिक बन्छौ। बाबाले कति सहज बनाएर सम्झाउनुहुन्छ। अहिल्या कुब्जा जस्तो सुकै हुन् वर्षा पाउन सक्छन्। बाबाको वर्षा हरेक आत्माले प्राप्त गर्न सक्नुहुन्छ हैन। अहिल्या जस्तो आत्मा, कुब्जा जस्तो आत्माले पनि बाबाको वर्षा लिएर उहाँले चाहिँ राम्रो जीवन हैन पाउन सक्नुहुन्छ। त बाबा भन्नुहुन्छ बाबाबाट सम्पूर्ण वर्षा लिन सक्नुहुन्छ। केवल श्रीमतमा चल्नु छ। देही अभिमानी बन्न त सहज छ। कसैको गृहस्थ व्यवहार छैन, एक्लो छ भने धेरै सेवा गर्न सक्छ। कुनै कुनैलाई देह अभिमान हुन्छ। कसैको केही बन्धन छैन घरमा भने उहाँहरू चाहिँ आएर सेवा गर्न सक्नुहुन्छ। एक्लै हुनुहुन्छ भने बाबाको सेवामा लाग्न सक्नुहुन्छ। ल फलाना ठाउँमा सेवा गर्न जाउँ भनेर आफैले पनि अफर गर्न सकिन्छ हैन। त बाबा भन्नुहुन्छ कोही कोहीलाई फेरि सबै बन्धनहरूबाट मुक्त एकदमै छुटकारा छ, तैपनि देहको अभिमान छ हैन। मैले किन गर्ने, मैले गर्नै पर्छ भन्ने छैन भनेर आफ्नो अभिमान आउँछ। मोहको धागो टुटेको हुँदैन। कोही आत्माको फेरि मोहको धागो छ। देही अभिमानीले शरीरको मोह राख्दैनन्। बाबाले युक्ति बताउनुहुन्छ, तिमीले आफूलाई आत्मा सम्झ। यो पुरानो दुनियाँ हो, यसबाट ममत्व मेटाउनु छ। कोही आत्माको देह प्रति पनि मोह हुन्छ हैन, कता फेरि बिमारी हुन्छु कि सेवामा हिँड्यो भनेदेखि हैन, त्यो मोहलाई पनि हामीले तोड्नु पर्छ। बाबा भन्नुहुन्छ एक बाबालाई याद गर्नु छ। वर्षालाई याद गर्नाले रचयिताको पनि याद आउँछ। कति कमाई छ, स्वयंले पनि कमाई गर अनि अरूलाई पनि गराऊ।
माता पिताले बच्चाहरूलाई लायक बनाइदिनुहुन्छ, फेरि बच्चाहरूको काम हो उनको सम्हाल गर्नु। फेरि माता पिता छुट्छन्, यहाँ धेरै छन् जसको ममत्व हुन्छ। कसैको आफ्नो बच्चा भएन, धर्मको बच्चामा मोह जान्छ, फेरि उनले पद पाउन सक्दैनन्। मोह पनि केमा हुन्छ हेर्नुहोस् हैन, आफ्नै बच्चा छैन तर धर्मको बच्चा बनाएको छ भने पनि त्यता पनि मोह छ। सर्भिसको बदला डिसर्भिस गर्छन्। प्रदर्शनीमा मुख्य कुरा यो सम्झाउनु पर्छ, जसबाट निश्चय होस् वास्तवमा हाम्रो बाबा वास्तवमा उहाँ हाम्रो बाबा हुनुहुन्छ। उहाँसँग राजयोगद्वारा 21 जन्मको वर्षा मिल्छ। नयाँ दुनियाँको रचना कसरी हुन्छ, कसरी हामी मालिक बन्छौं, यो हो लक्ष्य उद्देश्य। तर बच्चाहरूले पूरा बुझेका छैनन्। तिमी बच्चाहरूलाई रात दिन खुसी हुनुपर्छ, हामी ईश्वरीय सन्तान हौ हैन। बुझेको भएदेखि त खुसी नसा हुनुपर्छ नि भन्नुहुन्छ बाबाले हैन। हामी ईश्वरीय सन्तान बनेका छौं, यो खुसी यो उमङ्ग उत्साह हामी बच्चाहरूमा हरपल हुनुपर्छ। त्यहाँ विष्णुका दैवी सन्तानलाई यति खुसी हुँदैन जति अहिले तिमी ईश्वरीय सन्तानलाई छ। विष्णुका सन्तानलाई पनि दैवी सन्तानलाई पनि त्यति खुसी हुँदैन भन्नुहुन्छ बाबाले, जति अहिले हामी ईश्वरीय सन्तानलाई छ। किनभने भविष्यमा सुखको दुनियाँमा त गइन्छ तर ज्ञान चाहिँ हुँदैन। तर अहिले हामीलाई सारा सृष्टिको सबै कुरा बुझेका छौं, सबै चिजको ज्ञान छ। त परिस्थितिहरू जस्तो भए पनि हैन, ज्ञानको कारणले गर्दा हामीले त्यो सुखको अनुभूति गर्न सकिन्छ। देवताहरूलाई ईश्वरीय सन्तान भन्दा उच्च भनिँदैन, त्यसैले ईश्वरीय सन्तानलाई कति खुसी हुनुपर्छ। तर यहाँबाट निस्किएर यहाँबाट बाहिर निस्कने बित्तिकै मायाले बिल्कुलै भुलाइदिन्छ। बुझिन्छ तकदीरमा राजाई छैन, धेरै मेहनत गर्नुपर्छ। यहाँ जुन उमङ्ग उत्साह हुन्छ हैन मुरली सुन्दाखेरि, अनि त्यसपछि यहाँबाट बाहिर गइसकेपछि बिस्तारै बिस्तारै त्यो उमङ्ग उत्साह कम कम हुँदै गर्दै जान्छ। त्यसमा हामीले मेहनत गर्नुपर्छ। त्यो उमङ्ग उत्साहलाई फेरि हैन दिउँसोभरि पनि हामीले कसरी आफूलाई उमङ्ग उत्साहमा राख्ने, त्यसको लागि ज्ञानका पोइन्टहरू हैन हामीले स्मृतिमा राख्नुपर्छ, स्मरण गर्नुपर्छ। र जति हामी ज्ञानका पोइन्टहरू स्मरण गर्छौं त्यति नै फेरि हामीलाई खुसीको पारा चढ्छ। बाबा भन्नुहुन्छ माया यस्तो छ जसले जहाँको त्यही नै थप्पड लगाएर भुलाइदिन्छ हैन। यत्रो सुन्यौ, एकछिनपछि के सुन्नु भयो सोध्यो भने छैन हैन, भन्नै आउँदैन, भन्नै कहाँ जान्छ भन्नुहुन्छ कतिले हैन। त त्यो माया यस्तो छ कि जसले हैन जहाँको त्यही थप्पड लगाएर भुलाइदिन्छ भन्नुहुन्छ बाबाले। अच्छा, मिठे मिठे सिकिल दे बच्चाहरू प्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार एवं गुड मर्निङ बाबा। नमस्ते बाबा, नमस्ते। अब छ धारणाको लागि मुख्य सार। पहिलो नम्बरमा छ, मोहको सबै बन्धनलाई तोडेर यस पुरानो देह र दुनियाँबाट मोहको सबै बन्धनलाई तोडेर यस पुरानो देह र दुनियाँबाट ममत्व निकालेर सेवामा लाग्नुपर्छ। दुनियाँबाट ममत्व निकालेर सेवामा लाग्नुपर्छ। बाबा र वर्षालाई याद गरेर कमाई जम्मा गर्नु छ। दोस्रो नम्बरमा छ, राम्रो तैरनेवाला बनेर
सबैलाई पार लगाउने सेवा गर। सबैलाई पार लगाउने सेवा गर। श्रीमतमा चल। श्रीमतमा चल। बुद्धि किचडामा लगाउनु हुँदैन। बुद्धि किचडामा लगाउनु हुँदैन। त बाबाले धारणाको पहिलो पोइन्टमा भन्नुभयो, मोहको सबै बन्धनलाई तोडेर यस पुरानो देह र दुनियाँबाट ममत्व निकालेर सेवामा लाग्नुपर्छ। बाबा र वर्षालाई याद गरेर कमाई जमा गर्नु छ। दोस्रो नम्बर, राम्रो तैरनेवाला बनेर सबैलाई पार लगाउने सेवा गर। श्रीमतमा चल। बुद्धि किचडामा लगाउनु हुँदैन। आजको वरदानमा छ, सर्व शक्तिहरूलाई आफ्नो अधिकारमा राखेर, सर्व शक्तिहरूलाई आफ्नो अधिकारमा राखेर सहज सफलता प्राप्त गर्ने, सहज सफलता प्राप्त गर्ने मास्टर सर्वशक्तिवान भव। सर्व शक्तिहरूलाई आफ्नो अधिकारमा राखेर सहज सफलता प्राप्त गर्ने मास्टर सर्वशक्तिवान भव। विस्तारमा छ, जति जति मास्टर सर्वशक्तिवानको सीटमा सेट हुन्छौ त्यति यी सर्व शक्तिहरू अर्डरमा रहन्छन्। सीटमा बसेपछि, पोजिसनमा बसेपछि सबैजना मान्छन्। पोजिसनबाट तल झरेपछि संसारमा पनि कसैले मान्दैनन्। त्यस्तै गरी हामी आत्माहरू पनि कुन सीटमा सेट हुने त? सर्वशक्तिवान कि मास्टर सर्वशक्तिवान? मास्टर सर्वशक्तिवानको सीटमा सेट भयौं भनेदेखि बाबा भन्नुहुन्छ सबै शक्तिहरू, अरू शक्तिहरू पनि हाम्रो अर्डरमा रहन्छन्। जसरी स्थूल कर्मेन्द्रियहरूलाई जुन समयमा जस्तो अर्डर गर्छौ त्यस्तै अर्डरमा चल्छन्, त्यसै गरी सूक्ष्म शक्तिहरू पनि तिम्रो अर्डरमा चलुन्। हैन, हाम्रा कर्मेन्द्रियहरू हाम्रो अर्डरमा चल्छन् नि त। हैन, यो हात खुट्टा हामीले जता चलाए त्यतै चल्ने हो कि होइन? हैन, यता लैजानु थियो, यो हात त उता गयो भनिन्छ र? भनिँदैन नि, आफ्नो कन्ट्रोलमा हुन्छ। त्यस्तै गरी बाबाले भन्नुहुन्छ आफ्ना सूक्ष्म शक्तिहरूलाई पनि आफ्नो अर्डर प्रमाण चलाऊ। जब यी सर्व शक्तिहरू अहिलेदेखि अर्डरमा हुन्छन् तब अन्त्यमा सफलता प्राप्त गर्न सक्छौ। अहिलेदेखि अर्डरमा छन् भने अन्तिममा पनि हाम्रो अर्डरमा चल्छन्, हैन? त बाबा भन्नुहुन्छ तब अन्त्यमा सफलता प्राप्त गर्न सक्छौ, किनकि जहाँ सर्व शक्तिहरू छन् त्यहाँ सफलता जन्मसिद्ध अधिकार हुन्छ। स्लोगन छ, आकारी र निराकारी स्थितिमा, आकारी र निराकारी स्थितिमा सहज स्थित हुनको लागि, सहज स्थित हुनको लागि निरहंकारी बना। आकारी र निराकारी स्थितिमा सहज स्थित हुनको लागि निरहंकारी बन भन्नुहुन्छ बाबाले। हामी आकारी, आकारी भनेको के हो? आकारी भनेको निराकारी भनेको, निराकारी भनेको परमधामको अवस्था हैन। आकारी भनेको फेरि आकारी, साकारी र निराकारी भनिन्छ। साकारी भनेको के हो? साकार शरीरमा रहनु साकार शरीरको अवस्था भयो। आकारी भनेको फरिस्ता स्वरूपको अवस्था भयो र निराकारी भनेको परमधामको अवस्था भयो, हैन? यो आकारी भन्नेमा चाहिँ फेरि आकार भनेर शरीरको आकार भन्न खोजिएको होइन कि त्यो फरिस्ताको आकार भन्न खोजिएको, हैन? त हामी फरिस्ताको स्वरूपमा, प्रकाश स्वरूपमा र फेरि हैन परमधामको त्यो बिन्दु स्वरूपमा स्थित रहनको लागि हामी के हुनुपर्ने रहेछ? निरहंकारी बन्नुपर्ने रहेछ।
अब छ अनमोल ज्ञान रत्नहरू दादीजीहरूका पुराना डायरीबाट। वास्तवमा यादको रूप के हो? पिता समान दिव्य कर्तव्यमा तत्पर रहनु। यादको रूप भनेको नै बाबा जस्तै दिव्य कर्तव्यमा तत्पर रहनु हो। परमात्माको यादमा रहेको कुरा के द्वारा देखिन्छ? बाबाको यादमा बसेको छु भन्ने कुरा के द्वारा देखिन्छ? जसरी हेर एउटा बच्चा छ, उसले जब आफ्नो पिताको कदममा कदम राखेर स्वयं पनि कार्य गर्न तत्पर रहन्छ, उनै पिताको याद रूप हो। किनकि पिताले आफ्ना बच्चाहरूलाई आज्ञाकारी देखेर धेरै हर्षित हुन्छन् र भन्छन्, मेरो यो बच्चा बिल्कुलै सुपात्र छ, जसले म नहुँदा पनि मेरो घरको रेखदेख गर्छ। त पिताको कदममा कदम मिलाएर चल्नु भनेको नै हैन, त्यो बच्चालाई सपूत बच्चा भनिन्छ। त्यस्तै गरी बाबाको पनि जे कर्तव्य छ त्यो कर्तव्य स्वरूपमा हामी रह्यौं भनेदेखि बुझ्न पर्यो कि म बाबाको यादमा एकुरेट छु। हुन त जुन जुन दैवी वत्सहरू आफ्ना मातापिता समान दिव्य कर्तव्य गर्नमा तत्पर छन्, उनै यादका असली रूप हुन्। जुन सो स्वरूपमा माता पिता स्थित रहन्छन्, त्यस्तै सो स्वरूपमा बालक पनि स्थित रहनाले दुवैको तार आएर कनेक्ट हुन्छ र परमात्मा पितासँग शीघ्र नै पुग्छन् हैन। त त्यो स्वरूप पनि त्यो कर्तव्य पनि बाबा समानको हाम्रो छ भनेदेखि बल्ल के हुने रहेछ, तार जोडिने भयो कि हैन। एउटा तार एकतिर छ, अर्को तार अर्कोतिर छ भने त्यहाँ करेन्ट त आउँदैन नि, जोडिन पर्यो। जोडिनको लागि पनि निकट आउनुपर्छ, समान हुनुपर्छ, अनि बल्ल त्यो तार पनि जोडिन्छ। त्यस्तै हाम्रो चाल चलन सबै कुरा बाबाको कर्तव्य स्वरूप नै छ भनेदेखि बल्ल के हुने रहेछ त, हामी पनि बाबासँग शीघ्र निकट भएर बाबाको शक्तिलाई पनि हामीले अनुभव गर्न सकिदो रहेछ। पिताले पनि भन्नुहुन्छ, यस्ता बच्चाहरू मसँग मिलेका छन्, अर्थात् तिनीहरू साक्षात मेरा स्वरूप हुन्। यसरी अन्तर्मुखतामा रहेर साइलेन्सद्वारा बाबा भन्नुहुन्छ, यसरी अन्तर्मुखतामा रहेर साइलेन्सद्वारा परमात्मालाई पनि समीप खिचेर ल्याउँछन् हैन। त्यस्ता आत्माहरूले जो चाहिँ बाबाको हरेक कुरालाई आफ्नो स्वरूपमा ल्याउनेवाला छन्, त्यस्ता आत्माहरूले के गर्छन् त, अन्तर्मुखी रहेर साइलेन्समा रहेर बाबालाई पनि आफ्नो नजिक ल्याउँछन्। बाबालाई पनि कसिस हुन्छ, आकर्षण हुन्छ त्यस्ता बच्चाहरूसँग। अच्छा, ओम शान्ति। बाबाले आज मुरलीको मुख्य सारमा भन्नुभयो, मिठे बच्चे, मायाको के भन्नुभएको थियो बाबाले आज? मायाको कुहिरो धेरै शक्तिशाली छ, यसबाट खबरदार रहनु छ, कुहिरोमा कहिल्यै पनि अल्मलिनु हुँदैन। प्रश्न, महावीर बच्चाहरूले कुन चाहिँ कर्तव्य गरेका थिए जसको यादगार शास्त्रहरूमा छ? उत्तर, महावीर बच्चाहरूले मुर्शिदलाई सञ्जीवनी बुटी दिएर सुरजित बनाएका थिए। यसको यादगार शास्त्रहरूमा पनि देखाउँछन्। तिमी बच्चाहरूलाई दया आउनु पर्छ, जो सेवा गर्दा गर्दै बाबाको वर्षा लिँदा लिँदै कुनै पनि कारणले बाबाको हात छोडेर गए, उनलाई पत्र लेखेर सुरजित बनाऊ। पत्र लेख, तिमीलाई के भयो जसकारण पढाइ छोडिदियौ, दुर्भाग्यशाली किन बन्यौ, गिर्दै गरेकालाई बचाउनु पर्छ। ओम शान्ति।